लागि अग्रिम टिकट बुकिङ खुल्ला भए पनि व्यवस्थित नहुँदा यात्रु शास्ति भोग्न बाध्य। उपत्यकाको यातायात सुधारका लागि एकीकृत र विस्तृत योजना ल्याउन प्रधानमन्त्री ओलीको निर्देशन। नेपाल र चीनका कम्युनिस्ट पार्टी बीचको वैचारिक अन्तर्क्रिया काठमाडौँमा जारी। जनताको सेवा गरेरै चीनका कम्युनिस्ट पार्टी विश्वका लागि उदाहरण बनेको नेताहरूको भनाई। पीपीपी मोडलमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि स्विस ज्युरिज एयरपोर्ट इन्टरनेसनल छनौट। नागडुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माणको ठेक्का जापानी कम्पनीलाई। पूर्व उपराष्ट्रपति बाइडेनबारे युक्रेनी समकक्षी जेलेन्स्कीसँग टेलिफोन कुराकानी गरेको अमेरिकाका राष्ट्रपति ट्रम्पको स्वीकारोक्ति। ट्रम्पले राष्ट्रपतिका बलियो उम्मेद्वार बाइडेनको चरित्र हत्या गर्ने प्रयास गरेको जानकारहरूको दावी। र बङ्गलादेश काठमाडौँमा जारी साफ अन्डर 18 च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा पोखरा प्रिमियर लिग क्रिकेट प्रतियोगिताको दोस्रो संस्करण कार्तिक अन्तिम साता हुने। नमस्कार, कान्तिटारीबाट साथी लक्ष्मी अनि तेजेन्द्रको समाचार विस्तारमा। सुरुमा हाम्रो नियमित स्तम्भ कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। यातायात व्यवस्था विभागले हिजोबाट दशैंका लागि अग्रिम टिकट बुकिङ खुला गरेको छ। यात्रुको सहजताका लागि भन्दै अग्रिम बुकिङ खुला गरे पनि उनीहरूले सहज रूपमा टिकट पाउन पनि सकेका छैनन्। टिकटका लागि रातिदेखि नै काउन्टरमा लाम लाग्नुपर्ने सर्वसाधारणको बाध्यता हटेको छैन। सरकार र यातायात व्यवसायीले टिकट वितरणलाई व्यवस्थित बनाउन नसक्दा वर्षेनी यात्रुले शास्ति खेप्नु परेको छ। दशैं पारिवारिक पुनर्मिलनको चाड हो, तर कामको सिलसिलामा घर परिवारबाट टाढा रहेकालाई दशैं दशा जस्तै बन्ने गरेको छ। दशैंमा सुविस्तासँग गन्तव्य पुग्ने यात्रुको चाहना बसको टिकट पाउन युद्ध लडे जस्तै गर्नुपर्ने हुँदा तुसारापात हुन्छ। बसको टिकट बुकिङ र बिक्री व्यवस्थित नहुँदा दशैंमा काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुले सधैँ शास्ति खेप्नु परेको छ। सरकार र यातायात व्यवसाय बीचको समन्वय अभावमा यो वर्ष पनि विगतकै नियति दोहोरिएको छ। अग्रिम टिकट बुकिङ खुल्ने भएपछि अघिल्लो दिन रातिबाटै काउन्टर यात्रुको भिड लागेको छ। यातायात व्यवस्था विभागले टिकट काट्न समस्या नहुने बताए पनि यात्रुले भने कष्ट भोग्नु परेको गुनासो गरेका छन्। दशैंमा घर जान टिकट बुकिङका लागि कोटेश्वर पुगेका पूर्णराज राई विगतका वर्षमा जस्तै यो वर्ष पनि टिकटका लागि भौतारिनु परेको सुनाउँछन्। टिकट पाउनु एकदमै गाह्रो भइरहेछ। कोही ठाउँ खुल्नु बाँकी छ, सल्लाह गर्नुपर्छ भन्नुहुन्छ। कोही ठाउँ अब कोटा बाँड्नुपर्छ, अब सल्लाह गरेर भन्नुहुन्छ। कोही ठाउँ चाहिँ पाइन्छ भन्नुहुन्छ, फेरि फोन गरेर सोध्नुहुन्छ सकिए अरे भनेर भन्नुहुन्छ। बसहरू चाहिँ अब अरू थप गर्नुपर्छ। अब भाडा कति भनेर सोधेको 2000 भन्नुभयो। अनि 2000 त धेरै महँगो भयो नि। 2000मा त बरु अरू 2000 थपेर प्लेनमै गइन्छ नि भनेर त्यहाँ चाहिँ म छोडेर हिँडेँ। टिकट बुकिङ गर्न कोटेश्वर काउन्टर पुगेका ज्ञान प्रसाद बास्कोटाको पनि समस्या अरूको भन्दा फरक छैन। अब भर्खर म आएर 3-4वटा काउन्टरमा बुझिसकेँ। 11 गतेको टिकट छ कि छैन भनेर बुझ्दा टिकट छैन भनिरहेको छ। यो बसको टिकटहरू चाहिँ नखुलाएर एउटा गाडी भनेर अर्को गाडीमा प्रविधि चाहिँ चलिरहेको छ। मैले अघि पनि सोधेँ, जुन गाडी पनि पर्न सक्छ भन्नुभयो। त्यसरी हुँदैन, फिक्स गाडी हुनुपर्छ। जुन रुटमा नचले गाडी हो भने पेसेन्जरलाई बाटो थाहा हुँदैन, ड्राइभरलाई थाहा हुँदैन, गाह्रो पर्छ। रुटमै चले टिकट दिनुहोस् भन्दैन। अब दसैँ हो, जुन पनि पर्न सक्छ टिकट लिनुहोस्। अब राम्रो खोजेर त कहाँ मिल्छ र। दसैँको बेला भनिसक्यो मलाई 2 दिन। टिकट नपाउने डरले यात्रु रातिदेखि नै नयाँ टिकट काट्न लाइनमा बस्ने गरेका छन्। पहिलो दिन भएकाले सबै काउन्टरमा यात्रुको भिड लागेको यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ। केही दिनबाट भिड कम हुँदै जाने भएकाले टिकट नपाइएला कि भन्ने बारे चिन्ता लिनु पर्ने अवस्था नरहेको बताउँछन् यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला। यति ठुलो भोलमलाई 12-15 दिन 18 दिनको बिचमा व्यवस्थापन गरेर 18-20 लाख मान्छे पठाउनु पर्ने भएको कारणले पनि यो अन्य क्षेत्रमा तपाईँले हेर्नु, राष्ट्रिय बस पार्कमा पूर्वाञ्चलको प्राय सबैतिर चारपट्टि कोटेश्वर, अब अर्को बाटो पनि विकल्पको बाटो बिपी राजले भएको हुनाले उता सबै डाइभर्ट भएको छ भने पश्चिम क्षेत्र जाने अधिकांश मोमो बस पार्कमै भएको कारणले गर्दा पनि एकै ठाउँमा देखिएको र पहिलो दिन भएको हुनाले यात्रुहरूको चाप देखिएको त्यो चाहिँ सहजीकरण भएर जाँदैछ र आजबाट धेरै कम हुँदै जाँदैछ। गाडीको व्यवस्थापनमा हामी लाग्दै के भन्नु, गाडी सबै गाडीको कन्फिडेन्स अहिले छैन। यात्रुहरू सबै जान पाउनुहुन्छ, त्यसमा ढुक्क रहन म अनुरोध पनि गर्न चाहन्छु। दशैंका समय काठमाडौँबाट बाहिरिने यात्रुको संख्या अत्यधिक हुने भएपछि व्यवसायीहरूले अग्रिम टिकटमै बस नम्बर लेख्न आनाकानी गर्दै आएका छन्। बिहान काठमाडौँ आइपुगेको बस नै दिउँसो फेरि उपत्यका बाहिरिने भएपछि अहिले बस
नम्बर यकिन गर्न नसकिने व्यवसायी बताउँछन् यातायात व्यवसायी जनक कटुवाल। ठुलो भन्दा लाइन हुन्थ्यो यहाँ पोहोर परार, अहिले त्यति पनि छैन, जति बेर चाहियो आउँछन्। अब नभेट्ने भए पो अब कम पनि हो। आज विराटनगर गएको भोलि काँकड भित्ता पर्छ पुगे। एउटा गाडी मेरो भए पो नम्बर दिने। कम्पनीमा त रोटेसन हुन्छ, रोटेसन भए त कहिले विराटनगर नि पर्न सक्छ, कहिले काँकड भित्ता नि पर्न सक्छ, कहिले धरान पनि पर्न सक्छ। केही भएकाले चाहिँ नम्बर नहालेको, नम्बर हालेपछि त एउटै नम्बर हेर्छ नि त। भरे मलाई काँकड भित्ता लगो भनिदिन्छ, काँकड भित्ता गाडीमा हाल भन्छ। जुन गाडी बिहान डायलमा पर्छ जुन रोडमा त्यो रोडमा पठाउने हो। दशैंको छेको पारेर काठमाडौँबाट लाखौं यात्रु बाहिरिने भएकाले व्यवस्थापनमा केही समस्या देखिएको बताउँछन् यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमाल। मान्छे धेरै भावनाले अब एकैचोटि त्यत्रो किसिमको चाहिँ उहाँहरूसँग जनशक्ति पनि छैन, विभिन्न ठाउँमा टिकट काउन्टर दिएर खुला पनि गरिरहनु भएको छ। ठुलो मासु एकैचोटि आइसकेपछि तपाईँसँग त सर्टेन क्यापासिटी हुन्छ नि, त्यो क्यापासिटी एकैचोटि त्यो ठुलो मासुलाई त धान्नु त सक्दैन नि होइन। त्यसैले यो समस्या देखिएको, त्यस्तो कुनै पनि समस्या छैन। सवारी साधन पनि मात्रामा पुग्ने मात्रामा छन्। अब टिकट चाहिँ उहाँहरूले अब आज भोलि पछि लगातार चाहिँ तपाईँको 12, 15, 16 गरेको उहाँले टिकट काट्नुहुन्छ, पाइहाल्ने त समस्या छैन। सबै स्थानका लागि निरन्तर रूपमा टिकट बुकिङ खुल्ने क्रम जारी रहेकाले अहिले नै टिकट नपाइएला कि भनेर आत्तिनु पर्ने अवस्था नरहेको बताउँछन् महासंघका महासचिव पुनः सिटौला। निरन्तर खुल्ने क्रम जारी छ। पूर्वाञ्चल लगायत यो हिजो नै एकैचोटि सबै ठाउँको अग्रिम खुलेको छैन, क्रमशः खुल्दै जाने हुन्छ। अरनिको क्षेत्रमा भएर जाने 13-14 जिल्लाका चाहिँ अग्रिम बुकिङ खुल्ला भएका छन्। अन्य नखुलेकाहरू साना माइक्रो बसहरू छन्, आदित्य आदि के छन्, तिनको पनि क्रमशः खुल्ने क्रम जारी छ। देशैभरिको खुल्ने क्रम जारी छ। पहिलो दिनै टिकट खुलेकै दिन सबै टिकट सकियो भएन भन्ने कुराको यो गुनासो गर्नु भएन, त्यसको हामी ओभरअल समीक्षा पनि गर्दैछौँ। अनलाइनबाट टिकट बुकिङ बारे सर्वसाधारणमा जानकारी नहुँदा लाइन लागेर टिकट काट्नुपर्ने बाध्यता छ। बसको टिकटका लागि विभिन्न अनलाइन मार्फत घरमै बसेर टिकट बुकिङ गर्न सकिन्छ। 1.5 दर्जन बढी गाडी कम्पनीहरूले अनलाइन मार्फत टिकट बुकिङ खुल्ला गरेका छन्, तर सर्वसाधारण भने यो सुविधा बारे अनभिज्ञ छन्। केही कम्पनीले मात्र अनलाइनबाट टिकट काट्ने व्यवस्था मिलाएको बताउँछन् पुनः विभागका महानिर्देशक हमाल। सम्बन्धित आफ्नै टिकट कम्पनीहरूको अनलाइन नै हुन्छ, उनीहरूले नै गर्नुहुन्छ। बस कम्पनीहरू छन् नि अहिले, बस कम्पनीहरूले अनलाइन टिकटिङ नै खोले हुन्छन्, उहाँहरूले नै गर्नुहुन्छ। सम्बन्धित कम्पनीहरू नै गर्छ। कुनैको हकमा ठुल्ठुलो कम्पनी भयो भने त अब यो ट्राभल एजेन्टलाई पनि दिन सक्छन् टिकटिङ गर्नलाई। 2-4 वर्ष पहिलेबाटै यो 2-4वटा चाहिँ उसले कम्पनीहरूले सुरुवात गरिसकेको होइन। अब यो क्रमशः बढ्दै पनि जान्छ। अब पब्लिकले पनि अब अहिलेको पब्लिक भनेको तपाईँको चाहिँ जेनरली आइटी फ्रेन्डली पब्लिक नै छ। एउटा ठुलो मास त्यो युवा पक्ष त आइटी फ्रेन्डली भएको हुनाले उहाँहरूले थाहा छ, तर पुरानो पुस्ताकालाई थाहा छैन होला। सम्बन्धित कम्पनीले प्रचार गर्न पनि आवश्यक छ र हामीले चाहिँ अब आउने वर्षबाट कम्पलसरी नै गर्ने तरिकाको त्यो व्यवस्थापन हामीले गर्न सक्यौँ भने अटोमेटिकली मान्छे अनलाइन नै गर्छन् अथवा पेमेन्ट गर्छन्, त्यो हिसाबले अगाडि बढ्छ। यातायात व्यवसायीले वर्षेनी अग्रिम टिकट बुकिङ खुल्ला गर्ने गरे पनि सरकारसँग अन्तिम समयमा हरेक वर्ष हुने छलफलले यात्रु भने अन्योलमा पर्ने गरेका छन्। अझ तोकिए भन्दा बढी भाडा र एउटै टिकट धेरैलाई काटिदिने समस्या पनि उस्तै छ। यो समस्या अहिलेको मात्रै होइन, हरेक साल क्यालेन्डर परिवर्तन भएसँगै रुटिनकै रूपमा यो समस्या पनि दशैंमा बिउतिन्छ। तर समस्या समाधान गर्ने यातायात व्यवसायी र सरकारको आश्वासन छेपारोको उखान भन्दा विपरीत छैन। टिकट पाउने वा नपाउने 2-4 दिनको सकसपूर्ण समयलाई बेलैमा समाधान गर्न सके उमङ्गको चाड दशैंमा यात्रु पुरै समय पुलकित हुने थिए कि। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ उपत्यकाको यातायात व्यवस्थापन सुधारबारे एकीकृत र विस्तृत योजना ल्याउन सम्बन्धित मन्त्रालय र निकायलाई निर्देशन दिनुभएको छ। सिंहदरबारमा आज बसेको लगानी बोर्डको 40औं बैठकमा प्रधानमन्त्री ओलीले हालसम्म भएका विभिन्न अध्ययन अवस्था, त्यसका लागि लगानीकर्ताको प्रस्तावसहित सुझाव दिन सम्बन्धित मन्त्रालय र निकायलाई निर्देशन दिनुभएको हो। प्रधानमन्त्री ओलीले काठमाडौँ उपत्यकाको यातायात व्यवस्थापनमा छिटो काम गर्न तथा मन्त्रालय र मातहतका निकायले आपसमा समन्वय गरी काम अघि बढाउन पनि निर्देशन दिनुभएको छ। बैठकले बाहिरी चक्रपथ परियोजना, निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको परियोजना, पश्चिम सेती तथा SR6 संयुक्त जलविद्युत आयोजना, तल्लो अरुण जलविद्युत परियोजना सम्बन्धी विभिन्न निर्णयहरू पनि गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। सार्वजनिक निजी साझेदारी PPP मोडलमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि सरकारले ज्युरिच
एयरपोर्ट इन्टरनेसनल एजीलाई छनौट गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा आज बसेको लगानी बोर्डको बैठकले स्विस कम्पनी ज्युरिसलाई विमानस्थल निर्माणका लागि छनौट गर्ने निर्णय गरेको हो। यो निर्णयपछि कम्पनीले प्राविधिक तथा वित्तीय प्रस्ताव पेश गर्नेछ। त्यसका आधारमा विमानस्थल निर्माणको जिम्मा दिइने बोर्डले जनाएको छ। विमानस्थल बनाउन 7वटा कम्पनीले आशय पत्र पेश गरेका थिए। यस्तै काठमाडौँमा प्रस्तावित बाहिरी चक्रपथ परियोजना पीपीपी मोडलमा निर्माणका लागि चाइना कम्युनिकेसन कन्स्ट्रक्सन कम्पनीलाई छनौट गरिएको छ। तल्लो अरुण जलविद्युत परियोजना कार्यान्वयनका लागि तोकिएको मापदण्ड पूरा गरेका भारत, चीन र जापानका कम्पनीलाई संक्षिप्त सूचीमा राखिएको बोर्डले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। उनीहरूले पेश गर्ने प्राविधिक तथा वित्तीय प्रस्तावका आधारमा कम्पनी छनौट गरिने बोर्डले जनाएको छ। काठमाडौँ उपत्यकामा समग्र यातायातको व्यवस्थापन सम्बन्धी गुरु योजनाका लागि हालसम्म भएका सम्पूर्ण अध्ययनलाई एकीकृत गरी प्रतिवेदन तयार गर्न अर्थमन्त्री युवराज खतिवड़ाको संयोजकत्वमा समिति गठन गर्ने निर्णय समेत गरेको छ। काठमाडौँको नागढुङ्गा सिस्ने खोला सुरुङमार्ग निर्माणको ठेक्का सम्झौता भएको छ। सडक विभागको वैदेशिक समन्वय महाशाखामा 42 महिनाभित्र निर्माण सक्ने गरी सम्झौता भएको हो। 22 अर्ब लागतमा बन्ने सुरुङमार्ग 2.68 किलोमिटर लामो हुनेछ। निर्माणको ठेक्कामा जापानी कम्पनी हाम्जा एन्ड जेभीले पाएको नागढुङ्गा सुरुङमार्ग आयोजनाका प्रमुख श्यामप्रसाद खरेलले जानकारी दिनुभयो। सो कम्पनीका प्रतिनिधि र महाशाखाका प्रमुख अर्जुन जङ थापाले संयुक्त रूपमा ठेक्का सम्झौतामा आज हस्ताक्षर गर्नुभयो। जापान सरकारको करिब 16 अर्ब मात्र ऋण भएको र मुआब्जा नेपाल सरकारले आफै बेहोर्नेछ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा र चिनिया कम्युनिस्ट पार्टी सीपीसी बीचको वैचारिक अन्तर्क्रिया काठमाडौँमा शुरू भएको छ। नेकपा स्कुल विभाग वा योजनामा शुरू अन्तर्क्रिया भोलिसम्म चल्नेछ। उद्घाटनपछि पहिलो सत्रमा चिनिया कम्युनिस्ट नेताहरूले प्रशिक्षण दिएका छन्। सो क्रम भोलि पनि जारी रहने नेकपा विदेश विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिनुभयो। उद्घाटन सत्रलाई सम्बोधन गर्दै नेपालका कम्युनिस्ट नेताहरूले जनताको सेवा गरेर चीनमा कम्युनिस्ट पार्टी स्थापित भएको बताउँदै मार्क्सवादलाई नेपालमा नयाँ ढाँचामा फरक तरिकाले प्रयोग गरिएको उल्लेख गरेका थिए। नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल र चीनबीच समस्यारहित सम्बन्ध रहेको चर्चा गर्दै अन्य मुलुकको शान्ति सुव्यवस्था र अमन चयनमा हात हाल्न नहुने चीनको नीति प्रशंसनीय भएको बताउनुभयो। क्रान्तिको नेतृत्वमा मात्र चीन समृद्धिका लागि पनि उदाहरण बनेको प्रधानमन्त्रीको भनाइ थियो। झण्डै 7 दशक लामो नेपालको कम्युनिस्ट आन्दोलनमा नयाँ प्रयोग गरेको जानकारी दिँदै उहाँले नेपालमा भिन्न विशेषता भएको बताउनुभयो। अर्का अध्यक्ष पुष्पकमल दाहालले चीनका राष्ट्रपति सीको विचारले विश्वमा चर्चा पाएको बताउँदै जनताको सेवा गरेर कम्युनिस्ट पार्टीले चीनमा वैधता पाएको उल्लेख गर्नुभयो। चीनलाई विश्वमा चिनाउन राष्ट्रपति सीको विचारधारा महत्वपूर्ण रहेको बताउँदै उहाँले नेपालको विकासमा समेत बीआरआई जस्ता सीका योजनाले प्रमुख भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। नेकपा स्कुल विभाग प्रमुख ईश्वर पोखरेलले चीनले विश्व समुदाय बीच आर्थिक र राजनैतिक क्षेत्रमा उच्च छवि निर्माण गरेको चर्चा गर्नुभयो। आफ्ना नागरिकलाई उच्च तहको सेवा र सुविधा प्रदान गर्नुको पछाडि चिनिया कम्युनिस्ट पार्टीको महत्वपूर्ण योगदान र नेतृत्वदायी भूमिका रहेको पोखरेलको भनाइ थियो। चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख सोङ पाओले जनतालाई सेवा दिनु नै कम्युनिस्ट पार्टीको मुख्य उद्देश्य रहेकाले शुद्धिकरण आवश्यक रहेको बताउनुभयो। जनताको प्राथमिकता अनुसार सी जिनपिङ विचारधारा अघि बढेको चर्चा गर्दै उहाँले नेपालमा समेत कम्युनिस्ट सरकार स्थापना भएकाले जनताको जीवनस्तर राम्रो बनाउनु प्रमुख लक्ष्य हुनुपर्ने धारणा राख्नुभयो। काठमाडौँको एक होटलमा जारी अन्तर्क्रियामा सीपीसी अन्तर्राष्ट्रिय विभाग प्रमुख सोङले सीपीसीको पछिल्लो महाधिवेशनले लिएको लक्ष्य र त्यसका आधारमा राष्ट्रपति श्रीले अघि सारेका विचार तथा योजना सम्बन्धी 4वटा कार्यपत्र प्रस्तुत गर्ने कार्यसूची छ। अन्तर्क्रियामा सहभागी हुन मध्याह्न काठमाडौँ ओर्ले लगत्तै चिनिया टोलीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणबारे छलफल गरेको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले कम्युनिस्ट विचारधारा र आदर्शबाट आफ्नो दल विचलित हुँदै गएको बताउनु भएको छ। नेत्र सहाना प्रधानको 5औं स्मृति दिवसमा काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष दाहालले भन्नुभयो, जति बेला हामी खुला र प्रतिस्पर्धामा प्रवेश गर्यौं र जति बेला हामी शासन सत्तामा पुग्ने आधार तयार भएर हामी शासन सत्तामा पुग्यौं, कता कता हामी आदर्शबाट विचारबाट त्यसको निष्ठाबाट बिस्तारै थाहै नपाइकन दिनदिनै स्खलित हुँदै जाने प्रक्रिया। नाम त अहिले पनि हाम्रो कम्युनिस्ट पार्टी नै छ, तर हामी साँच्चै कम्युनिस्टै जस्ता छौँ त अहिले भन्न त हामीले समाजवादको यात्रा सुरु गर्ने भनेका छौँ के हामी समाजवादको यात्राको निम्ति एउटा योद्धा जस्तै छौँ त हामी।
गुट उपगुट बनाएर लड्नका लागि नभई नयाँ आदर्श स्थापनाका लागि पार्टी एकता गरिएको औँल्याउँदै अध्यक्ष दाहालले लक्ष्यबाट विचलित हुन नहुने बताउनुभयो। हामीले एकता गरेको सब पद र प्रतिष्ठाको निम्ति तछाड मछाड गरौँ, आपसी गुटै गुट बनाएर लडौँ भन्नको लागि एकता गरेको एउटा नयाँ आदर्शतिर जानुपर्छ। अब हामी बरु आफ्नो लागि र व्यक्तिको लागि प्राप्त भएका कुरा बरु त्याग दिउँ, तर कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरौँ र एउटा नयाँ क्रान्तितिर, नयाँ आन्दोलनतिर, नयाँ अभियानतिर जाउँ भन्नको लागि गरेको एकता हो यो। तर चिजहरू कहिलेकाहीँ सोचेको भन्दा भिन्न ढङ्गले जान लागेको देखियो भने त्यसलाई करेक्सन गर्ने आवश्यकता हुन्छ। हामी सबै अहिले त्यही प्रक्रियामा छौँ भन्ने मलाई महसुस हुन्छ। काठमाडौँमा नै आयोजित एक अर्को कार्यक्रममा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकारका कारण लोकतन्त्र खतरामा परेको बताउनु भएको छ। त्यसको प्रतिकारका लागि तयारी अवस्थामा रहन कार्यकर्तालाई उहाँको निर्देशन थियो। नेकपा नेतृत्वकै सरकारका कारण भ्रष्टाचार र महँगी बढेको उहाँको आरोप थियो। प्रजातान्त्रिक अधिकारका लागि जोडेको, पञ्चायतलाई हटाएको त्यही कारणले हो, त्यसैका लागि हो। राजा ज्ञानलाई हटाएर गणतन्त्र ल्याउने कारण पनि त्यही हो। प्रजातन्त्रकै लागि हो, प्रजातन्त्रिक अधिकारका लागि हो, मानव अधिकारका लागि हो, प्रेस स्वतन्त्रका लागि हो। अहिले फेरि यो चाहिँ गर्न खोजिरहेका छन्। नेकपाको सरकारले कुनै पनि प्रजातान्त्रिक मूल्य मान्यताका खिलाफमा गयो भनेदेखि हाम्रो पार्टी सुन्ने छैन, हाम्रो पार्टी लड्नेछ, संसद मात्रै हो। मेडिकल कलेजहरूले मापदण्डभन्दा बढी लिएको शुल्क 1 महिनाभित्र फिर्ता नदिए कारवाही गर्ने चेतावनी सरकारले दिएको छ। गृह मन्त्रालयमा आज गृहमन्त्री रामबहादुर थापा, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल सहित 2 मन्त्रालय सम्बद्ध पदाधिकारी बैठकले 1 महिनाभित्र रकम फिर्ता गर्न मेडिकल कलेजहरूलाई सार्वजनिक आह्वान गर्ने निर्णय गरेको हो। चितवन, गण्डकी लगायतका मेडिकल कलेजका विद्यार्थीहरू रकम फिर्ताको माग गर्दै आन्दोलित बनेपछि सरकारले कलेजहरूलाई सो निर्देशन दिएको हो। फिर्ता गरेको रकमबारे कलेजहरूले स्थानीय प्रशासनलाई जानकारी गराउनु पर्नेछ। सार्वजनिक आह्वानपछि पनि कलेजले रकम फिर्ता गर्न आलटाल गरे ठगी मुद्दा चलाउने चेतावनी गृह मन्त्रालयले दिएको छ। प्रमुख प्रतिपक्षी दल कांग्रेसको विरोधका बीच प्रदेश 1 को प्रदेशसभाबाट मनमोहन प्राविधिक विश्वविद्यालय सम्बन्धी विधेयक पारित भएको छ। विधेयकको विरोधमा कांग्रेस सांसद बेल घेराउ गर्न गएपछि विधेयक बहुमतले पारित भएको हो। बैठक सुरु भइलकतै कांग्रेस सांसदले नाराबाजीसहित बेल घेराउ गरेका थिए। सभामुख प्रदीप कुमार भण्डारीले प्रदेशसभाको बैठक अघि बढाउन गरेको आग्रह कांग्रेसका सांसदले अस्वीकार गरेपछि नाराबाजीकै बीच सामाजिक विकास समितिको प्रतिवेदनमाथि छलफल नगराई विधेयक पारित गरिएको हो। समितिले पनि बहुमतले पारित गर्दै प्राविधिक विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धी प्रतिवेदन हिजो प्रदेशसभामा पेश गरेको थियो। कांग्रेसका प्रमुख सचेतक केदार कार्कीले 2/3 8 सरकारले यो विधेयक सदनबाट पास गराएर समग्र प्राज्ञिक क्षेत्रलाई कलंकित बनाएको आरोप लगाउनुभयो। अब केही समाचार संक्षेपमा। गृहमन्त्री रामबहादुर थापाले दशैं तिहार र छठ पर्वका बेला शान्ति सुरक्षा सुदृढ बनाउने बताउनु भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा गृहमन्त्री थापाले सर्वसाधारणको यात्रा सुरक्षित बनाउन र शान्ति सुव्यवस्था कायम गर्न गृह मन्त्रालयले तयारी गरिरहेको जानकारी दिनुभयो। राष्ट्रिय जनता पार्टी राज्यपालले अध्यक्ष मण्डलको संयोजकको जिम्मेवारी महन्त ठाकुरलाई दिएको छ। चक्रीय प्रणाली अनुसार ठाकुरले आजबाट अध्यक्ष मण्डलको संयोजकको जिम्मेवारी सम्हाल्नु भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जगन्नाथपुर गाउँपालिकाको शिक्षा शाखाका अधिकृत राजेश्वर प्रसाद चौरसियालाई 70 लाख रुपियाँ भन्दा बढी भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालतमा 10 वटा भ्रष्टाचार मुद्दा दायर गरेको छ। कक्षा 11 को परीक्षाफल भोलि सार्वजनिक गर्ने गरी तयारी पूरा भएको छ। राष्ट्रिय परीक्षा बोर्डले गत वैशाख 29 देखि जेठ 8 गतेसम्म लिएको परीक्षाको नतिजा भोलि प्रकाशित गर्ने गरी तयारी पूरा गरेको हो। र मध्य पहाडी लोकमार्ग विस्तारका क्रममा माटोको रिस्कोले पुरिएर पर्वतमा कार्यरत मोरङ बेलबारीका सब इन्जिनियर कमल राईको मृत्यु भएको छ। कुसमा 7 खरेहा स्थित सडकको चौडाई नाप्दै गर्दा माटोको डिस्को खसेर उनलाई पुरेको थियो। कान्तिपुर डायरीमा अब बुटवल डायरीको पालो। बुटवल डायरीबाट अमृता अनमोलको नमस्कार। संविधान तह 3 तहकै सरकार कानून बनाउन र प्रयोग गर्न स्वतन्त्र छन्। यद्यपि संघको कानूनबाट प्रदेश र स्थानीय तह प्रभावित छन्। यही विषय प्रदेश 5 मा झमेलाका रूपमा देखा परेको छ। उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा गत वर्ष स्थानीय तह विरुद्ध 52 वटा रिट परेका छन्। त्यसमध्येका 35 वटा वर्तमान ऐन विस्थापित हुने गरी स्थानीय तहले ऐन बनाएको विपक्षमा छन्। संघ र प्रदेशका कानून बाजिने गरी गरेका निर्णय यसपछि छन्। संघ र प्रदेशको कानून नबन्दा शिक्षा, वन
उत्पादन, भूमि व्यवस्था, उपभोक्ता संरक्षण लगायतका विषयमा स्थानीय तहले आफ्नो काम गर्न नसकेको प्रदेश 5 का नगरपालिका संघका अध्यक्ष शिवराज सुवेदीले बताउनुभयो। तिलोत्तमा नगरपालिकाले आयोजना गर्न लागेको लगानी सम्मेलनको तयारी तीव्र पारेको छ। कृषि, उद्योग, शिक्षा, फोहोर मैला व्यवस्थापन, स्वास्थ्य लगायतका क्षेत्रमा लगानी भित्राउन भन्दै तिलोत्तमाले असोज 9 गते लगानी सम्मेलन गर्दैछ। नगर प्रमुख वासुदेव घिमिरेले लगानीका लागि नगरपालिकाले 19 वटा परियोजना छनौट गरेको बताउनुभयो। ती औद्योगिक ग्राम, एकीकृत कृषि उत्पादन संकलन तथा प्रशोधन केन्द्र, फोहोर व्यवस्थापन, सिटी कलेज, बाल तथा महिला अस्पताल लगायत छन्। सम्मेलनमा नेपालका राष्ट्रिय स्तरका 200 तथा भारत, चीन, बंगलादेश लगायतबाट 50 जना उद्योगीहरू ल्याउने र 2 अर्ब बढी लगानी भित्राउने अपेक्षा गरिएको छ। सैना मैना नगरपालिकामा दोस्रो सैना मैना शैक्षिक तथा दशैं मेला आयोजना हुने भएको छ। यही असोज 10 गतेदेखि 15 गतेसम्म मेला आयोजना हुनेछ। नमुना युथ क्लबले आयोजना गर्ने मेला 5 दिनसम्म सञ्चालन हुनेछ। सूचना र प्रविधिलाई जोड दिएर आयोजना हुने मेलामा नयाँ प्रतिभाको खोजी गरिने क्लबका अध्यक्ष महेश अधिकारीले जानकारी दिनुभयो। युवा पुस्तालाई लक्षित गरी बुटवलको कालिका नगरमा फिटनेस हब खुलेको छ। 5 जना युवा व्यवसायीहरूको लगानीमा 1 करोड बढी लागतमा कालिका नगरमा हब खोलिएको हो, जसमा एकै पटक 50 जनाले सेवा लिन सक्नेछ। अवस्था बुटवल डायरी आजलाई सकियो। अमृता अनमोललाई बिदा दिनुहोस्। नमस्कार। बुटवल डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। शेयर कारोबार मापक नेप्से परिसूचक आज सामान्य अङ्कले बढेको छ। हिजो झन्डै 17 अङ्कले घटेको नेप्से आज 1.73 अङ्कले बढेर 1140.98 अङ्कमा पुगेको हो। वित्त, जलविद्युत र म्युचुअल फन्ड बाहेक अन्य सबै समूहको उपसूचकमा सुधार आएपछि समग्र बजार प्रभावित भएको हो। कारोबार रकममा भने करिब 5 करोड रुपियाँले कमी आएको छ। आज कुल 170 कम्पनीको 4,684 कारोबारबाट 17 करोड 72,79,039 रुपियाँ बराबरका 7,43,315 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले पूर्व उपराष्ट्रपति जो बाइडेनबारे युक्रेनी समकक्षी भोलोदिमिर जेलेन्स्कीसँग टेलिफोन वार्ता गरेको स्वीकार गर्नुभएको छ। बाइडेन र उनका छोरामाथि छानबिनका लागि युक्रेनलाई ट्रम्पले दबाब दिएको आरोप लागिरहँदा उनले वार्ता भएको स्वीकार गरेका हुन्। छोरा हन्टरले युक्रेनको एउटा प्राकृतिक ग्यास कम्पनीको निर्देशकका रूपमा काम गर्दा तत्कालीन उपराष्ट्रपति बाइडेनले युक्रेन सम्बन्धी अमेरिकी नीति निर्माणमा महत्वपूर्ण भूमिका खेलेका थिए। सोही विषयलाई लिएर सन् 2020मा हुने राष्ट्रपति निर्वाचनमा डेमोक्रेटका तर्फबाट बलियो उम्मेद्वार मानिएका बाइडेनको चरित्र धमिल्याउन ट्रम्पले कुनै विदेशी नेतालाई दबाब दिने प्रयास गरेको आरोप लागेको छ। यो सँगै डेमोक्रेट्सले ट्रम्पमाथि महाभियोग लगाउने बलियो आधार तयार भएको बीबीसीले उल्लेख गरेको छ। ट्रम्पले भने बाइडेनमाथि छानबिनका लागि दबाब नदिएको दावी गर्दै आउनु भएको छ। अब खेल प्रसङ्ग। बङ्गलादेश काठमाडौँमा जारी साफ अन्डर 18 च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। हलचोक स्थित एपीएफ मैदानमा आज भएको खेलमा इन्डियालाई गोलरहित बराबरीमा रोक्दै बङ्गलादेश अन्तिम 4मा प्रवेश गरेको हो। बङ्गलादेश समूह बीमा 4 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा छ। इन्डियाको 1 अङ्क छ। यद्यपि इन्डियाले आज आफ्नो पहिलो खेल खेलेको हो। बङ्गलादेशले पहिलो खेलमा श्रीलङ्कालाई 3-0 गोल अन्तरले पराजित गरेको थियो। इन्डियाले आफ्नो दोस्रो खेलमा पर्सि श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। समूह ए को खेलमा भोलि भुटानले मालदिवसँग प्रतिस्पर्धा गर्नेछ। सो खेलपछि समूह ए बाट सेमिफाइनल पुग्ने टोलीको टुङ्गो लाग्नेछ। नेपाल पनि सोही समूह ए मा छ। पोखरा प्रिमियर लीग क्रिकेट प्रतियोगिताको दोस्रो संस्करण कार्तिक अन्तिम साता हुने भएको छ। पीपीएल आयोजक क्विन्स इभेन्ट म्यानेजमेन्ट प्रणालीले आज एक विज्ञप्ति जारी गर्दै प्रतियोगिता कार्तिक 26 देखि मङ्सिर 7 गतेसम्म हुने जानकारी दिएको हो। पीपीएलको दोस्रो संस्करणमा पनि विराटनगर टाइटन्स, पोखरा पल्टन, बुटोल ब्लास्टर्स, चितवन राइनोज, काठमाडौँ रोयल्स र धनगढी ब्लुज गरी 6 फ्रेन्चाइज टोली सहभागी हुनेछन्। प्रतियोगिताको गत संस्करणको उपाधि घरेलु टोली पोखरा पल्टनले उचालेको थियो। जापानमा हुने पहिलो संस्करणको हाम्रो पूर्वाञ्चल गोल्ड कप फुटबल प्रतियोगिताको तयारी पूरा भएको छ। आयोजक जायोन स्पोर्ट्स क्लबले आज पत्रकार सम्मेलन गर्दै आगामी शनिबारदेखि सुरु हुने प्रतियोगिताको तयारी पूरा भएको जानकारी दिएको हो। 18 गतेसम्म बिर्तामोडमा हुने प्रतियोगितामा 2 भारतीय सहित 8 टोली सहभागी हुने क्लबका सचिव महेन्द्र पाण्डेले जानकारी दिनुभयो। प्रतियोगिताको उद्घाटन खेलमा सङ्कटा क्लब र भारत सिक्किमको आक्रामक फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। गोल्ड कपको विजेताले 12.5 लाख रुपियाँ तथा उपविजेताले 6,25,000 रुपियाँ प्राप्त गर्नेछ। प्रत्येक खेलको म्यान अफ द म्याचले 10,000 तथा फाइनल खेलको म्यान अफ द म्याचले 25,000 रुपियाँ प्राप्त गर्नेछन्।
बाह्रखरी आमन्त्रण गल्फ प्रतियोगिताको तेस्रो संस्करणको सुरुवात सगरमाथा क्षेत्रमा हुने भएको छ। बाह्रखरी एभरेस्ट गल्फको टी सगरमाथा क्षेत्रको कोङदेरीमा सुरु हुने र बाँकी प्रतियोगिता काठमाडौँको गोकर्ण गल्फ कोर्समा सम्पन्न हुनेछ। आयोजक बाह्रखरी मिडियाले ललितपुरमा आज गरेको पत्रकार सम्मेलनमा प्रतियोगितामा 100 खेलाडीको सहभागिता रहने जानकारी दिएको हो। 40 खेलाडीलाई कोङदेरीको 1/3 को होलबाट अक्टोबर 20 मा टी गराइने र बाँकी 17 होलको खेल एक सातापछि पनि गोकर्णमा हुनेछ। प्रतियोगिताको विजेताले सुनको बल पुरस्कार पाउनेछ। नेपाल पर्यटन बोर्ड र नेपाल भ्रमण वर्ष 2020 को सहकारीमा प्रतियोगिता हुन लागेको हो। जाँदा जाँदै न्यूज मेकर अफ द डे। The news maker of the day. सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा र चिनिया कम्युनिस्ट पार्टी सीपीसी बीचको वैचारिक अन्तर्क्रिया काठमाडौँमा जारी छ। नेकपा स्कुल विभागले आयोजना गरेको अन्तर्क्रिया भोलिसम्म चल्नेछ। नेकपा अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल समेत सहभागी आजको उद्घाटन सत्रमा चिनिया कम्युनिस्ट नेताहरूले प्रशिक्षण दिएका छन्। उद्घाटन सत्रलाई अध्यक्ष दाहालले गर्नुभएको सम्बोधनको सम्पादित अंशलाई आजको न्यूज मेकर अफ द डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी लक्ष्मी र म तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।